कति छिप्पेको पनि रहेछ, मजाले पाक्दैन रहेछ। यही हो च्याउ, क्या मजाले पाकेको रहेछ हौ। यहाँबाट लाम्चे टमाटरको बिरुवा सेतेसको जस्तो लागिरहेछ र यस्तो साग चाहिँ कली। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। अनि आज चाहिँ ब्लग पनि ढिलो ढिलो सुरु गर्नु गइरहेछु है, बिहान डायरी पुगेर पनि आइसकेको छु ड्युटी पुरा गरेर पनि है। अनि आज भने चाहिँ मौसम पनि अलिक खुलै छ, खुला भनौँ न अब है, अलिअलि हल्का बादलहरू चाहिँ लाग्दैछ, घाम चाहिँ लाग्छ होला कडा कडा है। र अब आज दिनभरिको ब्लगिङमा है के हुने चाहिँ हेर्दै जाउँ। बाबाले खाजा बनाउनु भएको हँ, चाम्रे के भयो, जिउ दुख्यो हिजो टिचर्स डेमा बसेकोले गर्दा होला, टिचर्स डेमा बसेकोले गर्दा होला। आमा घाँसमा कस्तो बिहानै, अन्त बिहान कस्तो मजाले फुलेको छ है, मजाले यो कस्तो मजाले फुलेको छ नि, क्या मजाले फुलेको छ हेर्नुहोस् है। यो चाहिँ हुन्छ केन्ना लिली भन्दो रहेछ, यसलाई दामी, यसको कलर कलर हुन्छ, भेराइटी भेराइटी दामी। जङ्गल गएको सुरज घाँसमा, घाँसमा के भयो, खाजा पाक्यो बाबा, पाएछ नि नानी। तेरो आज एउटा काम छ, मुनिको सिसा रप्पै टिप्नु ल, अब चाहिँ घाँसमा जानुपर्छ। ल घाम पनि लाग्यो है, टन्न घाम लागेर चाहिँ डनन भयो। अब चाहिँ नानीहरू साइकल खेल्यो सडकमा, म चाहिँ अब घाँसमा गएको, घाँस पनि काटेको छुइनँ आज चाहिँ, अब घाँस काट्ने है। अनि आज पनि रन्जु छैन, आज पनि उसको ड्युटीमै गएको छ। ल यस्तो डरलाग्दो घाम लाग्दैछ कि आम्माम, यसो साइकल भाइ चाहिँ ऊ पर्छ। सानै स्पिड छ नि दुईजना त। ल घाम लागेर चाहिँ डन्न नभए, अब चाहिँ घाँस लिएर आउनुपर्छ। ल हाम्रो चाहिँ अदा पनि सबै रोग लाग्यो है गाइज, पुरै खोर्सानी पनि सकिदियो, अदा पनि सक्यो है, योपालि चाहिँ खतम बनायो है गाइज। यहाँ चाहिँ कोही कोही खोर्सानी पाक्दै पनि रहेछ गाइज, यसरी पाक्दैछ अनि यहाँनिर पनि पाक्दो रहेछ है खोर्सानी चाहिँ। आम्मा चाहिँ घामले सकाप बनाउने रहेछ, जोडले लाग्दैछ। ल हेर्नुहोस् है, तुलसी त यसरी ओइलिरहेको छ, घाम चाहिँ ज्यादा भएर आम्मा सेतेसको सुन फलेछ, बाबाले पनि लिएर आउनुहोस्। खै मसिनो फलेछ त है, यो त खानु मिठो हुन्छ क्या त, यस्तो मसिनो छ त अन्त, कलिली छ छिप्पिएको रहेछ है, त्यति मिठो त हुँदैन होला नि। आज रासिन पाउँछ अरे, अँ रासिन पाउँछ भन्नुहोस्, जानु पऱ्यो होला रासिन ल्याउनु त, बुहारी आउँछ अरे, ऊ जान्छ होला खानापिना बनाइदिनु भन्दै थियो। भात त बसाइदिएछ नि बाबाले है, सब्जी पकाउनु रहेछ आज चाहिँ। लु 40 डिग्रीको घाम लागिरहेको छ हाम्रोतिर चाहिँ, यस्तो भइरहेछ आम्मा, गरम दिउँसो चाहिँ केही गर्नु सक्दैन है गाइस। अनि अहिले चाहिँ म बाहिर निस्किँदैछु, अब चाहिँ अलिक हावा पनि चल्दैछु, अलिक गरम पनि कम्ती हुन्छ होला है घाम पनि, र पनि घाम त लागिरहेछ डरलाग्दै। इस यहाँनिर मुला गोड्नुपर्ने छ, त लाग्नु त अझै पनि यस्तै लागिरहेछ, र पनि अलिकति उँधो पुगे जस्तै अलिकति शीतल हुन्छ भनेर नि। आज चाहिँ घाम चाहिँ डर लाग्दै लाग्दैछ नि त है, अनि यहीँबाट गोड्दिन्छ अब मुला चाहिँ, यस्तो झार भएको छ अन्त, अस्ति गोड्दा गोड्दै छोडेर चाहिँ यो खालको झार भएको छ नि त यहाँ चाहिँ मुलाबारीमा चाहिँ, अब चाहिँ सब गोडिदिनुपर्छ र मात्रै त्यहाँदेखि चाहिँ मुला पनि बढ्छ त के भन्नु, अब यो घाम लाग्यो भने बढ्नु त मुस्किलै छ, सानो घाम लाग्दैन, यस्तो झाराएको छ क्या,
यो घाममा चाहिँ गोड्नु पनि साह्रो पर्छ है, गरम हुन्छ त्यस्तै। हावा चल्यो है, हावा चल्यो, हावा चलेर चाहिँ अलिक शीतल हुँदैछ। मैले चाहिँ अब यति चाहिँ गोडिसकेँ। यो घाममा चाहिँ गोड्नु पनि साह्रो पर्छ, ढाड दुख्छ। यहाँ गोड्नु छ, उत्यो माथिल्लोमा पनि गोड्नु छ, झारै झार। अझै अब यहाँ तिन ढेङ रहेको छ। आम्मम, गरम चाहिँ, घाम चाहिँ अझै पनि तिरी मेरी लागिरहेछ। अन्त के टाउकै दुख्यो मलाई चाहिँ घामले, पुरा टाउको दुखिरहेको, त्यही माथि झन् दुख्यो। अब चाहिँ अलिकति शीतल भयो, अनि त्यहाँ परदेखि यहाँसम्म चाहिँ गोड्यो, अब यहाँ रह्यो है, अनि यो माथिल्लो घर पनि रहेको छ। अब यो चाहिँ भोलि, आज चाहिँ फेरि अलिअलि सब्जी पनि टिपिदिनु अरे नि त। भोलि चाहिँ बजार कालिम्पोङ लाने है। अनि ए लु, यहाँ चाहिँ उम्रे चाहिँ टमाटरको बिरुवा है। यो चाहिँ लाम्चे टमाटरको बिरुवा थियो, अस्ति मैले तपाईँहरूलाई देखाउँथेँ नि त्यो खालको टमाटरको बिरुवा है। यो चाहिँ यहाँ निकै उम्रेछ है, यसलाई चाहिँ सार्नुपर्छ, जोगाउनुपर्छ। दामी हुन्छ यो चाहिँ बिरुवा, हिस मजाले उम्रेछ यहाँनिर। आम्मा, गरम पनि, अब घरमा जाने। अनि फेरि अलिअलि सब्जीहरू टिपिदिनु पर्ने है व्यापारीलाई। अनि सब्जीहरू टिपिने के पायो अरे, च्याउ पायो अरे, कहाँ पायो च्याउ पायो अरे, ऊ यहाँनिर ल चाहिँ छैन अन्त एकपट्टि त ऊ भएको छ अन्त च्याउ पाएको यही हो, च्याउ पाएको अरे यो, यही हो च्याउ। लु हेर्नुहोस् त गाईजी, च्याउ पाएको अरे, एकपट्टि छैन, एकपट्टि मात्रै रहेछ, नयाँ हेस्टलको च्याउ। ए होइन, मलाई पुग्छ नि त आज त घाम के साह्रो कडा है, घामले गर्दा है साग त यस्तो ओइले चाहिँ अस्ति रोपिदिएको मैले। अम्महो, यो सक्छ यो साग हा हो लु है, साग त ओइलेर के रहनेछ घामले, पानी तानी हाल्दा जस्तो छ त ओइललाई त। हा, खोर्सानी सक्यो हाम्रो, खोर्सानी सक्यो गाई, सक्यो शेष भयो ल, सक्यो नि खोर्सानी, अब शेष भयो है खोर्सानी, शेष भयो। कसले भने हाम्रोतिर मात्रै होइन अरे, खालको रोग अरू जग्गा पनि लागेको छ अरे, नभए त सकेको छैन। मरौमा त खानु हुँदैन नि त, खोइ सधैँबाट पनि फलेछ नि त अन्त लट्टा फले जति तल सबै लाभर भट्यो पुग्यो खोर्सानी। यस्तो त भएको छ है, सबै रोग लागेर यहाँतिर त सक्यो पनि गाई चाहिँ, यो सबै रोग लाग्यो, यसरी रोग लागेको छ। अब यहाँ चाहिँ सागै साग लाउनुपर्छ, अब यहाँ चाहिँ कति हो पाकेको छैन खोर्सानी, काँचै छ रहेछ त्यहाँ। हेर्नुहोस् योपालि त खोर्सानी सक्यो नि शेष भयो, बेसी नै खोर्सानीबाट पैसा कमायो भनेर चाहिँ योपालि नदिएको अरे। योपालि खोर्सानीको बिउ पनि हामी अर्कैबाट मगाउँ ल, अर्कै जग्गा, अर्को यस्तो रोप्न लागेको थियौँ। यहाँ चाहिँ अलिक पाकेको रहेछ गाई चाहिँ, एक दुईवटा भने अलिअलि चाहिँ पाक्दो रहेछ यहाँ चाहिँ। औ घाँस लागे पनि ड्याम्मै रहेछ है, मजाले भयो चाहिँ घाँस त। एक छिपेको चाहिँ सबै टिपिदिनुपर्छ यो, यो नभए सबै रोग भेट्दैछ, रोग भेट्यो भने सकिन्छ फेरि। सियो नि हाल्यो कि, यहाँ हड्किरहेछ ऊ, त्यहाँ पाकिरहेछ ऊ, फर्कियो होइन
खास अनि अब पाक्छ नि खोर्सानी त कि तर खोर्सानी सकिन आँटेछ योहरू त बस्छ नि योहरू चाहिँ बस्छ बुढो झ्याङ त पुरै बस्छ उनीहरू के म दिनको 500 रुपियाँ कमाउँदैछु भन्नु पर्दैन आम्मा त बेलुकैसम्म घाम त सेन्ट लाग्यो नि त है यतातिर पनि छ नि कोही त छिप्पिएको रहेछ नि मजाले यहाँनिर नदेख्दो रहेछ नि त छिप्पिएकोहरू नि यस्तो मजाले छिप्पिएको रहेछ नदेख्दो रहेछ त कोही छिप्पिएको त मजाले देख्दो रहेछ कोही चाहिँ उतैन उतैन न उता यस्तो घुम्नु म यहाँबाट पाकिरहेछ मजाको यहाँ यहाँ चाहिँ मजाको पाकेको रहेछ गाई चाहिँ यहाँ टिप्छु म चाहिँ यहाँ चाहिँ पाकेको छ ल यो बटमा चाहिँ पाकेको रहेछ है दामी फल्नु नि दामी फलेको रहेछ यहाँनिर है ल हेर्नुहोस् है मजाले फलेको पनि रहेछ टिप्नु मजा आउँछ नि यस्तोमा चाहिँ यत्तिको फल्दिएको छ र राम्रो भइदियो भने चाहिँ योपालि त अनि रोगले खतमै बनाएँ खोर्सानी त सधैँ हामी कस्तो टिप्थ्यौँ पहिला हो त्यो छिप्पिएको पनि रहेछ मजाले पाक्दै पनि रहेछ क्या मजाले पाकेको रहेछ हौ यो चाहिँ मजाले पाकेको पनि छ छिप्पिएको पनि छ त्यो किरा लागेको छ त्यो एउटा खोइ होइन यो भनेको ए यो हो र ए सबै मर्यो खानु र हुँदैन अनि बाँच्छ अब त यहाँ चाहिँ बिहान मैले घाँस काट्दै कि है भाइ अद्ध त राम्रो लाग्छ तर के गर्नु रोग लागेर खतम भयो यहाँनिर बिचमा अद्ध त दामी थियो नि है बोट हेर्नु कस्तो लाग्छ बोट कस्तो मजा लाग्थ्यो यो हो नि त अहिले नै अद्धको रोग चाहिँ यस्तो हुन्छ यहाँतिर चाहिँ रोग लागेर सकेको उत्यो उता छ अहिले बिचमा चाहिँ घाम पनि कस्तो लागेको मजा नि यतातिर पनि लागिरहेको छ यस्तो पाराले रोग चाहिँ यस्तो पाराले लाग्छ उता चाहिँ अलिक राम्रो रहेछ यो अद्धबारीको बिचबिचमा हिँड्दाखेरि अद्धको रोग झन् छार्दै सर्दैन सर्दैन होला तर अब त नसर्नु पर्ने हो है अब त निकै ठन्डा पनि लाग्नु थाल्यो सर्दैन उत्या पनि छ ल हौ उहीमाथि पनि छ ल बोट के भयो उहीमाथि पनि छ ऊ माथि खोर्सा नि हौ एक बोट त्यहाँ हरियै छ त यता उँदो मरे पनि यहाँ पनि यस्तो मजाले आएको थियो अन्त तर रोक बिचमा लो रोकै लागेको छ यहाँ नि कस्तो मजाले पाकिरहेको छ खोर्सानी यस्तो मजाले पाक्यो गाइस खोर्सानी है दामी पाकिरहेको छ इस यहाँ पनि मजाले पाकेको छ है यहाँ नि कोही त कस्तो मजाले पाकेको यो दुइटा क्या मजाले पाकिरहेको छ कस्तो मजाले पाकेको छ थाहा छैन तपाईँलाई बोट त पाकेको छैन म यहाँबाट हेर्दा चाहिँ यति दामी देख्छु अद्धको बोट तर बिचमा चाहिँ सबै भेटेको छ गाइस रोगले यहाँबाट चाहिँ दामी देख्छ हेर्नुहोस् है अद्धको बोट चाहिँ यता हेऱ्यो भने पनि मान्छे जत्रै अग्लो देख्छ तर बिचमा पनि त्यहाँनिर सबै रोग लागेछ यता हेऱ्यो भने फेरि रन्जु जत्रै अग्लो देख्छ है अद्ध रन्जु यहीँभित्रै हराउने रहेछ अद्धको अद्धभित्रै हराउँछ हौ अद्धभित्रै हराउँछु तिमी त म अदुवा हेर्दिनँ रोप्दिनँ अर्कोपालि म चाहिँ खोर्सानी रोप्दिनँ अर्कोपालि चाहिँ खोर्सानीले योपालि डुबायो हामीलाई डुबायो गाइज हामीलाई खोर्सानीले चाहिँ योपालि सबै के डुबायो हामीलाई दुःख मात्रै भन्नु दुःख भयो जो रोप्नु मल बोक्नु खन्नु बारी मेहनत गर्नु लास्टमा आएर ब्रेकअप दियो अदुवा अदुवा सक्यो है गाइस अदुवा सक्यो खतम भयो अदुवा
खोर्सानी पाकेको खोर्सानी पाकेको रहेछ त्यही त अन्त फेरि ल झार्यो बेलुकासम्म आज त घाम त के डरलाग्दो लागेको है घाँस काट्नु छ है हाम्रो साँच्चै नै यसको दाम राम्रो हुन्छ पछि अब हामी चाहिँ घर गएको अब घर गएको हुँदा नि पहिले यहाँ घाँस काट्नुहोस् अलिक तिमी उयो उखाल्दै उयो गर कि म काट्छु ल ल अब चाहिँ हाम्रो चाहिँ साग पनि अर्को हप्ता चाहिँ ठिक्कै टिपिनेला भइसक्नु आँट्यो हेर्नुहोस् है यति मजाले आएको छ नि यहाँनिरै दामी भएको छ साग चाहिँ कलिलो कलकलाउँदो खाउँ खाउँ लाग्दै अब चाहिँ यहाँबाट घाँस पनि लिएर जाने एकैचोटि है अनि आजको काम पनि यतिमै सकिन्छ होला है ल खोर्सानी चाहिँ आज चाहिँ यति मात्रै आयो गाई चाहिँ आजको खोर्सानी चाहिँ यस्तै छ है कति होला बेसी त छैन है खोर्सानी अलिअलि छ गरम पनि भयो है हतार हतार गरेर अनि रात पनि पर्न आँटिसकेको छ घाम पनि अस्ति सहिसकेको छ भनौँ न अनि अब त्यो गाईको धन्दाहरू गर्नुपर्छ है र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई